हेलो एन्ड नमस्ते तपाईलाई ओली स्टोरको युट्युब च्यानलमा स्वागत छ म लोकेश आज फेरि तपाईहरुको अगाडि के लिएर आएको छु त यो भन्दा अगाडि तपाईले मैले कीक्रोनको कीबोर्ड त देखाइसकेको छु मेकानिकल कीबोर्ड ट्याक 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 गरेर हान्ने कस्तो मजाको आरजीबी लाइट भएको पनि अब कीक्रोनले M1 भन्ने सानो माउस पनि निकालेको छ यो माउसको कुरा गर्नु पर्दा नि बट्टामा के लेखेको छ तँलाई थाहा छ असाध्य हलुका लेखेको छ तपाईं माउस अनि हलुका भनेपछि तपाईंले गर्नुपर्ने वर्कमा कति सजिलो हुन्छ होला हलुकासँग माउस चलाएर दिनभरि गर्नुपर्ने काम र तपाई दिनभरि गेम खेल्नुहुन्छ भने नि कति मजा आउँछ होला सानो वेट भएको यो माउस कस्तो छ त अब हामी हेर्न गइरहेका छौं सबैभन्दा पहिला बट्टामा हेर्ने भने कीक्रोन M1 लेखेको छ भने यहाँ चट्ट माउसको फोटो हामीले भेट्छौं भने यहाँ नि टाइप सी को केबल जोड्न लागेको कनेक्टर भएको देखाउन खोजिरहेको छ यहाँ नि एन्ड ऑल अराउन्ड द माउस सुइटेबल फर बोथ म्याक एन्ड विन्डो पनि भनेर यहाँ लेखिरहेको छ अब यसलाई चट्ट म खोल्दैछु अब यो बट्टा सर खोल्दाखेरि ओहो मेरो अगाडि चाहिँ माउस सेतो रङको यहाँ टंग देखिराखिया छ र यो बट्टामा यसो यो प्रिन्टेड भएको यसो हेर्दाखेरि पनि यो प्रिन्ट पनि कता कता आरजीबी जस्तो फिल आइरहेको छ भने यसलाई म निकाल्दैछु यो माउस हो कि रुवा हो कति हल्का के दामी हल्का छ यो एकदमै हल्का छ यो र यो बट्टाभित्र अरु के आउँछ भन्दाखेरि हामीसँग चाहिँ एउटा यूएसबी बाट टाइप सी कन्भर्टर पनि रहिस यहाँ नि र यो भन्दा मुनि के छ त अब हामीहरु यो भन्दा मुनि चाहिँ मैले केबल ओहो केबल कति मजाको फ्लेक्सिबल केबल मजाले बाहिरबाट चाहिँ लाइननको कपडाले मोरिएको छ भने बोथ साइड चाहिँ हामीले चाहिँ टाइप सी को पोर्ट यहाँ देखिरहेका छौं भनेपछि यो माउसमा हामीले यो साइडमा टाइप सी यहाँ जोड्नुपर्ने हुन्छ र यसको मतलब के भने यो वायरलेस होइन भन्ने कुरा पनि बुझ्न सकिन्छ र अर्कोतिर तपाईको कम्प्युटरमा यदि टाइप सी छ यो नयाँ नयाँ आउने कम्प्युटरहरु जस्तो मानुस आइप्याड भयो म्याकबुक प्रोहरु भयो नयाँ नयाँ आउने पीसीहरुमा पनि तपाईले धेरै जस्तो टाइप सी नै पोर्ट देख्नुहुन्छ त्यसकारण टाइप सी पोर्ट हामीले यसमा जोडेर हामीले कम्प्युटरमा चलाउन सक्छौ भने यदि तपाईको कम्प्युटर पुरानो मोडेलको छ जहाँ टाइप सी छैन भने यूएसबी नै जोड्नु पर्छ भने यूएसबी को कन्भर्टर पनि यो डब्बा भित्र आउँछ जसमा तपाईले यहाँ ठक्क जोडेर तपाईले पुरानो कम्प्युटरमा पनि जोडेर यो माउसले चलाउन सक्नुहुन्छ र यो बट्टा भित्र आउने कुरा त यही नै हो भने यहाँ भित्र एउटा सानो बुक पनि रहेछ यसमा यसमा चाहिँ के भनेको रहेछ यसमा भनेपछि यसमा डिफल्ट बटम असाइनमेन्ट भनेर चाहिँ कुन बटमहरु चाहिँ कुन-कुन हो कुन-कुन स्विचेस किन यहाँ देख्नुमा चाहिँ यहाँ क्लिक गर्न मिल्छ यहाँ क्लिक गर्न मिल्छ यहाँ स्क्रोल गर्न मिल्छ यहाँ पनि साथमा यहाँ पनि कति वटा तपाईको बटनहरु छ यहाँ जस्तो यहाँ दुईटा दुईटा छ वटा प्लस ए ले गर्दा करिब करिब सात वटा बटन चाहिँ मैले देखिरहेको छु भन्छ यो किसिमको बटनलाई असाइन गर्नको लागि चाहिँ तपाईले यहाँ के छ भन्ने कुरा चाहिँ यो बुकमा पनि यहाँ चट्टै लेखिएको छ र यो माउस हेर्दाखेरि तपाईलाई मैले माथिबाट फिल गरिरहेको छु एकदमै जाली जाली जस्तो किसिमको डिजाइन गरेको छ भित्र बत्ती बल्दा पनि हामीले मज्जासँग यसलाई हेर्न सक्छौ र यो माउसलाई खाली हामीले काठमा माउस प्याडमा मात्र नभएर यसलाई हामीले सिसाको सर्फेसमा पनि यसलाई मज्जाले चलाउन सक्छौ भनेपछि कति मजा आउँछ ल जहाँ पनि यो माउसले चलाउन पाउँदाखेरि र यो माउसलाई अब मेरो ल्यापटपमा जोड्दै छु र मेरो ल्यापटपमा चाहिँ टाइप सी पोर्ट भएको कारणले गर्दा यो एडप्टर मैले निकाल दिए र यसलाई यहाँ चट्ट जोडे दामी ल यस्तो मज्जासँगले यो लाइट बलिरहेको छ यसलाई त झन् राति पारे चलाउँदा कति मजा आउँछ होला हेर्नुस् यसमा चाहिँ आरजीबी लाइट छ जसले चाहिँ हामीले एकदम मजाले चलाउँदाखेरि पनि कहिलेकाहीँ बोरिङ भयो काम गर्दा गर्दै पनि यसो हेरेर रमाइलो गर्न पनि मिल्ने रहेछ र यहाँ पछाडि पनि हेर्दाखेरि दुई किसिमको लाइट पनि मैले बलेदिएको छु यो साइडमा रेड कलरको लाइट बलेको छ भने यसमा चाहिँ ब्लू कलरको लाइट बलिरहेको छ यहाँनिर डिफ्रेन्ट लाइट यहाँ छ र यसलाई चाहिँ हामीले मजाले कस्तो स्मुथसँग यहाँ चलाउन सक्दो रहेछौँ र यो माउसको स्पेसिफिकेसनको कुरा गर्नु पर्दा नि यसमा पिक्स आर PMW338916K अप्टिकल सेन्सर चाहिँ यसमा जडित छ यसमा चाहिँ हामीले 70 मिलियन क्लिक चाहिँ यसमा हामीले लाइफ टाइममा गर्न सक्छौँ लाइफ सर्कल चाहिँ त्यो हिसाबको छ भनेपछि यसको वेटको कुरा आउनुपर्दा जम्मा 68 ग्राम चाहिँ यसको वेट छ र यसमा 1000 हर्जको पुलिङ रेट पनि छ र यसमा आर्म कोर्टेक्स M048 MHz पनि यसमा छ त्यस्तै डिफल्ट डिपिआईको कुरा गर्ने हो भने यसमा चाहिँ व्हाइटमा 1200 ब्लूमा 2400 त्यस्तै हाम्रो कुरा गर्ने हो भने चाहिँ तपाईँको ग्रिनमा 3600 र रेडमा 5000 DPI चाहिँ स्टेप यसमा चाहिँ हामीले पाउँछौँ त्यस्तै डिपिआई एडजस्टमेन्टको लागि चाहिँ स्टेपको कुरा गर्नुभन्दा 100 एडजस्टमेन्ट चाहिँ यसमा छ भने लिफ्ट ओभर डिस्टेन्स चाहिँ हामीले 500 ग्राम एक्सिलेसन यसमा गर्न सक्छौँ त्यस्तै 400 IPS ट्र्याकिङ स्पिड यसमा छ र एङ्गल स्न्यापिङ अनअफ पनि गर्न मिल्छ र यति धेरै स्पेक भएको यो माउस
अब ओली स्टोरमा आएको छ जसको पूरा डिटेल मैले यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा लिंक राख्दैछु जहाँ तपाईले क्लिक गरेर यसलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ भने यो प्रोडक्ट सम्बन्धी अरु धेरै जानकारी पनि तपाईले पाउन सक्नुहुन्छ र यो माउस हेरेपछि तपाईलाई कस्तो लाग्यो तपाईलाई यदि आएर फिल एन्ड ट्राई गर्नु छ भने तपाईले हाम्रो स्टोरमा आएर यसलाई चेक पनि गर्न सक्नुहुन्छ यो थियो आज किक्रोनको M1 माउस सम्बन्धी केही जानकारी हजुरहरुलाई कस्तो लाग्यो मन परे कि मन परेन के चाहिने थियो तपाईले कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथमा शेयर गर्न पनि नभुल्नु होला र यस्तै नयाँ नयाँ भिडियो फेरि म अर्को लिएर आउँछु तबसम्मलाई बिदा लिन चाहन्छु यति भन्दै आजलाई बाइ बाइ अनि नमस्ते